तपाईको परिचय दिनुस् न। मेरो द्रोण शिवाकुटी, म चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 11 मा बस्छु र म नेकपा माओवादी केन्द्र राष्ट्रिय महाधिवेशन आयोजक सदस्य र म राजनीतिक रूपमा 45 सालदेखि नेकपा चौथो महाधिवेशन तत्कालीन नेकपा चौथो महाधिवेशन हुँदै एकता केन्द्र र त्यसपछि पार्टी एकीकरणपछि म नेकपा माओवादी केन्द्रसँगको पार्टी एकीकरणपछि ए नेकपा माओवादी हुँदै म माओवादी केन्द्रमा आबद्ध छु। अहिले अहिले पछिल्लो समयमा तपाईँ निकै चर्चित हुनुहुन्छ, यो भरतपुर 19 मतपत्र च्यातेपछि तपाईँको चर्चा एकदमै चुलेर गएको छ नि। स्वाभाविक रूपमा मलाई राजनीतिक रूपमा स्थापित गर्ने काम नेकपा एमालेका साथीहरूले गर्नुभयो, म त्यसको लागि म नेकपा एमालेलाई यसको जस दिन चाहन्छु कि मलाई जुन आरोप लगाइयो त्यो आरोप उहाँहरूले बनाएर लगाउनु भयो र उहाँहरूले मलाई स्थापित गर्न खोज्नुभएको रहेछ भन्ने म बुझ्छु। तपाईँ मतपत्र किन च्यात्नु भएको? म आफू त्यसमा संलग्न थिइनँ र म आफैले च्यातेको होइन र मलाई आरोप लगाएर मलाई चाहिँ मेरो राजनीतिक रूपमा चरित्र हत्या गर्न खोजिएको मात्रै हो। अनि खास कसले च्यातेको? च्यात्न त्यहाँ हामीले च्यातेनौँ, हामीले च्यातेनौँ त्यहाँ हामी कर्मिक रूपमा लिड गर्दै थियौँ, हामी जहाँ गन्दै थियौँ जुन वडामा गन्दै थियौँ 19 आइपुग्दाखेरि हामीसँग 784 थियो, हामी 1200 मत 1200 मत गनिरहेका थियौँ, 2800 मत थियो, त्यसमा पनि हामी अग्रस्थानमै लिड गरिरहेका थियौँ र हामीलाई विश्वास थियो त्यति बेला हामीले त्यो मत क्लियर गरेर हामी 20 प्रवेश गर्छौँ भन्ने हाम्रो विश्वास थियो, हामीले च्यात्नुपर्ने कारण थिएन। त्यहाँ एमालेका नेकपा एमालेका साथीहरू अलिक उत्तेजित हुन थाल्नुभयो त्यसपछि, किनकि किन उत्तेजित हुनुभयो भन्दा हामीले लगातार ऋण धेरै नै तिर्यौँ, हामी 3800-4000 भन्दा बढी ऋण तिर्दै तिर्दै आएका थियौँ र त्यो ऋण हामी 19 गएर तिर्थ्यौँ, 20 गएर हामी लिड गरेर जित्थ्यौँ, त्यो कुरा उहाँहरूले पूर्व अनुमान गर्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ विभिन्न बहानाहरू बनाउनु भयो र त्यहाँ केही अलिकति हरकतहरू उहाँहरूको अस्वाभाविक खालको थियो, जस्तो जे चिज लान पाइँदैन थियो त्यो चिज उहाँहरूले लानुभएको थियो, मोबाइलहरू लानुभएको थियो, विद्युतीय सामग्रीहरू लाइटहरू लानुभएको थियो र त्यहाँ चाहिँ योजनाबद्ध ढङ्गले नेकपा एमालेका प्रतिनिधि गणक मतगणना बस्नुभएका मतगणक प्रतिनिधिहरूले चाहिँ अलिकति हामीलाई उत्तेजित बनाउने, हाम्रा साथीहरूलाई मतगणक साथीहरूलाई उत्तेजित बनाउने काम गर्नुभएको थियो र उहाँहरू नै त्यसमा चाहिँ संलग्न हुनुहुन्थ्यो र हामी खालि मत संरक्षण मतपत्र संरक्षणको निमित्त मात्रै हामीले भूमिका खेलेका थियौँ, हामी च्यात्न गएका थिएनौँ। हामीलाई च्यातेको भनेर आरोप लगाउनु भएको छ, हामीलाई आरोप लगाएर पक्राउ पनि गर्नुभयो, म आफूलाई थाहा छ कि मेरो आडमा नेकपा एमालेको जिल्ला अध्यक्ष जो माननीय सांसद पनि हुनुहुन्छ कृष्णभक्त पोखरेल हुनुहुन्थ्यो र उहाँहरू म एउटै सँगै कुर्चीमा बसेका थियौँ र एमालेका केही उदण्ड युवाहरूले मेरो मलाई चाहिँ इङ्कित गरेर उहाँले समात्न लगाउनु भयो प्रहरीलाई र म समातिएको हो, यो कुरा सत्य हो, तर यो कुरा स्वयं नेकपा एमालेका अध्यक्ष कृष्णभक्त पोखरेल र नेकपा एमालेका अरू साथीहरूले पनि त्यो देख्नुभएको छ। म आफै मतपत्र च्यात्न गएको थिइनँ र जाने कुरा पनि थिएन, म एउटा परिपक्व राजनीतिमा धेरै लामो समयदेखि झन्डै 27 यही राजनीतिक फिल्डमा छु, यद्यपि मेरो नेकपा एमालेका थुप्रै साथीहरूसँग राम्रै सम्बन्ध थियो, उहाँहरूले मलाई मेरो विगत आगत वर्तमान सबै चिन्नुहुन्छ बुझ्नुहुन्छ म कस्तो मान्छे हो, म एउटा सरल राजनीतिक जीवनमा बाँचिरहेको एउटा निष्ठाको राजनीति गरिरहेको मान्छे हो यो चिन्नुहुन्थ्यो, तर मलाई त्यो गर्नुपर्ने कारण राजनीतिक रूपमा मलाई चाहिँ बदनाम गराउने उहाँहरूको कुत्सित मनसायले यो काम भएको, म यद्यपि मलाई आरोप लागिसकेको छ, म अदालतमा पुगेको छु, मलाई अहिले धरौटीमा छोडिएको पनि छ, मैले तारिक पनि लिएको छु, तर यो आरोप थियो, आरोप पुष्टि हुँदैन।